हेलो साथीहरू नमस्कार। यो फ्रिजको स्टेबलाइजर हो। यसको प्रब्लमको बारेमा म हजुरहरूलाई देखाउन गइरहेको छु र यसमा के समस्या छ भनेर म हजुरहरूलाई बनाएर देखाउने छु। र यसलाई हामीले लाइनमा हालेका छौं र म यसको लाइनको स्विच अन गरे र यसमा यसको प्रब्लम भइरहेको छ र यो समस्यालाई हामीले कसरी ठीक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब हामी यसलाई खोल्नतिर लाग्ने छौं र अब म यसको यो स्क्रुहरू खोल्न गइरहेको छु। यसमा यो चारवटा स्क्रुहरू यो साइडमा लागेको हुन्छ। एउटा साइडमा अब चारवटा स्क्रू अर्को साइडतिर लागेको हुन्छ। र अर्कोतिर पनि चारवटा स्क्रू लागेको हुन्छ। र अब हामी यसको यो कभर खोल्न गइरहेका छौं र कभर खोलिसकेपछि अब हामी एकपल्ट यसलाई लाइनमा हाल्नेछौं र लाइनमा हालिसकेपछि यसको आउटपुट भोल्टेज आइरहेको छ वा छैन भनेर चेक गर्नेछौं। र मैले यो एसी रेंज 750 भोल्टको एसी रेन्जमा सेट गरेँ यसलाई मल्टिमिटरलाई। र अब मैले यसलाई अन गरेँ र यो अन गर्दा चाहिँ हामीले यो रिले चाहिँ स्पार्किङ गरिरहेको छ र यसमा आउटपुट भोल्टेज चाहिँ आइरहेको छैन। र एकपल्ट हामी यसको यो प्रिसेटहरूलाई सेट गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यसलाई प्रिसेटलाई हामीले हल्का सेट गरेपछि र यसको हामीले अब आउटपुट भोल्टेज चेक गर्दा चाहिँ ल हेर्नुहोस् स्टेबल भइरहेको छ। ल हेर्नुहोस् 216 भोल्ट आउटपुट आइरहेको छ। र यसमा हामीले यसको चाहिँ यो मिटर चाहिँ खराब छ। हाम्रो मिटरमा चाहिँ भोल्टेज देखाइरहेको छ तर यो मिटर चाहिँ चलिरहेको छैन, मिटर खराब छ। र हाम्रो यो प्रब्लम चाहिँ हाम्रो यो प्रिसेटमा प्रब्लम आएपछि हुन्छ। र प्रिसेट हामीले हल्का यसलाई सेट गरेपछि यो चाहिँ हाम्रो प्रब्लम सल्भ भइसकेको छ। र यसरी चाहिँ हामीले यसको प्रब्लमलाई सल्भ गर्यौं। र जुन हाम्रो यो प्रिसेट थियो यो धेरै दिनसम्म हाम्रो प्रिसेट चाहिँ जाम भयो भने एकै ठाउँमा भएपछि यसको यहाँनिरको जुन प्रिसेटको जुन कोरहरू छ कोरमा चाहिँ डस्ट कार्बन भरिएपछि यसले राम्ररी सप्लाई नदिएपछि हाम्रो यो अटो कट चाहिँ भइरहेको हुन्छ। त्यसैले हल्का हामीले यसको प्रिसेटलाई हामीले दायाँ बायाँ हल्लाएर हेरेमा यो प्रब्लम चाहिँ सल्भ गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो र राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला। यस्ता खालका भिडियो म अरु पनि लिएर आउने छु। धन्यवाद। र अब हामी यसको यो कभर लगाएर यसलाई फिटिङ गर्ने छौं। यो कभरलाई चाहिँ म लगाउन गइरहेको छु।
यसलाई चाहिँ कभरले चाहिँ यसरी लगाउने र यसको यो स्क्रुहरू यसरी कट्ने ल फिटिङ भइसक्यो र म यसलाई अब एकपल्ट लाइनमा हालेर देखाउँछु र अहिले लाइनमा हाल्दा चाहिँ हाम्रो लाइट बलिरहेको छ तर अहिले आवाज चाहिँ हाम्रो भाइब्रेटको जुन आवाज थियो त्यो चाहिँ भइरहेको छैन। यो अटो कटको सिस्टम चाहिँ अन भइरहेको थियो र अब म यसलाई एकपल्ट यसलाई फ्रिजमा पनि लगाएर म हजुरहरूलाई देखाउँछु। अब हामीले चाहिँ यो फ्रिजको लाइन चाहिँ हामीले यसमा दिएका छौँ र यो जुन हाम्रो स्टेबलाइजरको वायर छ यो वायरलाई चाहिँ हामी अब यसमा यो पावर प्लगमा दिन गइरहेका छौँ र यसपछि हामीले यसलाई अन गर्यौँ र हेर्नुहोस् यो फ्रिज चाहिँ हाम्रो चलिसकेको छ अहिले। ल हेर्नुहोस् फ्रिज चाहिँ हाम्रो चलिसकेको छ। ल हेर्नुहोस् यसको साउन्ड आइरहेको छ र यो फ्रिज चलिसक्यो र यसरी चाहिँ हामीले यो स्टेबलाइजरलाई हामीले बनायौँ र अब चाहिँ हामी यसलाई बन्द गरेर निकाल्न गइरहेका छौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला।